नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, कुनै समस्या आएन भने मङ्सिर 4 मा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन्छ नै हुन्छ। यसका लागि दलहरू अहिले चुनाव केन्द्रित भइसकेका पनि छन्। चुनाव आउनै लाग्दा वाम एकताको कुरा पनि बेला बेला राम्रैसँग चल्छ। त्यसका लागि प्रयासरत तत्कालीन नेकपाका नेताहरू एक ठाउँमा उभिएपछि विभिन्न कोणबाट विश्लेषण सुरु भएको छ। कसैले यसलाई समाजवादी केन्द्र निर्माणको सुरुवातका रूपमा अर्थ्याएका छन् भने कसैले एमाले बाहेकका कम्युनिस्टको ध्रुवीकरणका रूपमा बुझेका छन्। तर कतिपयले भने यो काङ्ग्रेस र एमाले तह लाउने प्रचण्डको अस्त्र मात्रै भएको टिप्पणी समेत गरेका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा माओवादीको चुनाव चिन्हबाट लड्ने डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमको निर्णयले नेपाली राजनीतिमा अर्को तरङ्ग ल्याइदियो। निर्वाचनको मिति घोषणा हुनुअघि वाम मोर्चाको छलफलमा एकीकृत समाजवादी, माओवादी केन्द्र, वामदेव गौतम लगायतका नेता लागेको भए पनि त्यसले पूर्णता पाउन सकेको छैन। त्यसरी चुनावमा जान मिल्ने गरी निर्वाचन आयोगले पनि अनुमति दिइसकेको छ। तर वाम दलहरू बीच त्यस खालका छलफल पछिल्ला दिनमा भएका छैनन्। तर यसबाट सशङ्कित बनेका काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारमै बोलाएर भेट गरेपछि सत्तारूढ दलहरूभित्र केही तरङ्ग उत्पन्न भएको छ। आजको फोकस न्यूज यी र यस्तै विषयमा केन्द्रित छ। बालुवाटारमा ओली देउवाको ठट्टा, किन गए ओली बालुवाटार? गठबन्धनमा गडबडको संकेत हो त? दर्शकवृन्द, सर्वोच्च अदालतको परमादेशपछि बालुवाटार छाडेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट हटेर बालुवाटार छाडेको 1 वर्ष 2 महिनाको अवधिमा जम्मा 2 पटक बालुवाटार टेकेका छन्। एमसीसीको रस्साकसी चलिरहेका बेला एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री शेर बहादुर देउवाले बालुवाटार बोलाएका थिए। ओली त्यसबेला बालुवाटार पुगे अनि दोस्रो पटक निर्वाचनको मिति नजिकिएका बेला ओली बुधबार बालुवाटार पुगे। एकातिर सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषय पेचिलो बन्दै जानु अनि अर्कोतिर काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेर बहादुर देउवासँगको बुधबारको भेटले प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूलाई झस्काएको छ। यो भेटले गठबन्धनका अन्य दललाई झस्काउने मात्रै कहाँ हो र एमालेलाई बलियो रणनीति बनाउन समेत भूमिका खेल्ने देखिन्छ। हुन त आगामी संसदीय निर्वाचनपछि बालुवाटारको बलियो हकदार आफैलाई दाबी गर्ने ओली यसपटक 8 दल एमाले विरुद्ध लागेपछि पनि खासै आत्तिएका छैनन्। पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङ र विष्णु पौडेल सहितको बालुवाटार भ्रमणलाई निकै रहस्यमय ढङ्गबाट अर्थ्याउन खोजिएको छ। बालुवाटारमा ओली र देउवा बीच 2 घण्टा भेटवार्ता भएको थियो। 2 विश्वास पात्र सहित ओली सहभागी भएका बेला प्रधानमन्त्री देउवाले पनि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई राखेका थिए सँगै। बालुवाटार स्रोतका अनुसार गठबन्धनको गठजोडदेखि एमालेको एक्लोपनसम्म ठट्टा बालुवाटारमा केही बेर हाँसो मजाक अनि ठट्टा राम्रै चलेको थियो। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री देउवालाई मङ्सिर 4 मा प्रतिगमन हुने भयो होइन त भन्दै व्यङ्ग्य हाने। कि तपाईले चुनाव गर्दा प्रतिगमन हुन्न भन्ने ओलीको व्यङ्ग्यात्मक प्रश्नमा देउवाले कुनै प्रतिक्रिया दिएनन्, कुनै जवाब फर्काएनन्। बरु एमाले विरुद्ध 7 दल बनेको र अझै कति बन्ने हो भन्ने प्रश्नमा दुवै पक्षबीच घोचपेच र हाँसी मजाक राम्रै गरी चल्यो। मुख्यतः देउवासँगको भेटमा ओलीले 4 विषयलाई प्राथमिकता दिएका थिए। निर्वाचनको निष्पक्षता, संक्रमणकालीन न्याय निरूपणमा पीडितलाई गरिएको उपेक्षा, नागरिकता विधेयकमा राष्ट्रपति संस्थाको मानमर्दन र मूल्यवृद्धि नियन्त्रणका विषयमा ओली अलि खरै रूपमा उत्रिएका थिए। चुनाव घोषणादेखि नागरिकता विधेयकसम्म सत्ता गठबन्धनले ओलीलाई बेवास्ता गर्दै अघि बढेको थियो। तर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश हुनु पूर्व नै यसलाई च्यात्ने धम्की आएपछि देउवा केही लचक देखिए। त्यसो त खुमलटारमा प्रचण्डले एमालेका दोस्रो तहका नेता भेट गर्दै काङ्ग्रेससँग
सिटको बार्गेनिङ अस्त्र चलाएपछि देउवा अझै सशङ्कित थिए। ठिक यही बेला देउवाको मनसाय बुझ्नु र आगामी कदममाथि छनौट गर्नु पनि ओलीको बालुवाटार भ्रमणको उद्देश्य हो। अर्कोतर्फ अहिले सत्ता गठबन्धनमा प्रचण्ड आफू प्रधानमन्त्री बन्ने गरी चुनावी सिट बाँडफाँडको विषय टुङ्ग्याउन चाहन्छन्। त्यसमा पनि माधव नेपाल, वामदेव गौतमदेखि लिएर बाबुराम भट्टराई र उपेन्द्र यादवलाई पनि साथमा लिएर हिँड्न खोजिरहेका छन्। यसको अर्थ काङ्ग्रेससँग बलियो बार्गेनिङ गर्न प्रचण्ड तम्सिएको स्पष्टै छ। यस्तो बेला ओलीलाई बालुवाटार नै बोलाएर देउवाले प्रतिपक्षसँग छलफल चलाउनु सकारात्मक नै भए पनि यसले सत्ता गठबन्धन भित्रका दलहरूलाई अरू दबाब त थपिदियो नि, थपेन र? दर्शक महानुभाव, नेपाली कांग्रेससँग गठबन्धनमा रहेका एकीकृत समाजवादी र माओवादी केन्द्रलाई चुनावमा सिट बाँडफाँडमा निकै चुनौतीपूर्ण छ। यति बेला फलत आफूहरू कमजोर हुने र सिट बार्गेनिङ पावर कम हुने देखेर एकीकृत समाजवादीले अर्को कदम चालेको माओवादीकै केही नेताहरूले बताउँदै आएका पनि छन्। जसकारण यो केवल मनोवैज्ञानिक त्रास र भागबण्डामा हिस्सा बढाउने अस्त्रभन्दा माथि नउठ्ने कतिपयको बुझाइ छ। सत्ता गठबन्धनभित्र समाजवादी केन्द्र निर्माणको बहसमा सहभागी दलहरूले केवल निर्वाचनलाई लक्षित गरेर यो विषय चर्चामा ल्याएको पनि धेरैको आशंका छ। तर यसले काङ्ग्रेस र एमालेमाथि दबाब बढाउनेमा भने कुनै शङ्का छैन, जसले आवश्यक पर्दा वाम गठबन्धन र मोर्चाबन्दीको परिस्थिति निर्माणका लागि दबाब सिर्जना हुनेमा दलहरू ढुक्क देखिन्छन्। थप प्रसङ्ग यो रिपोर्टमा। कम्युनिस्ट प्रयोग गरेर सत्तामा बस्ने काङ्ग्रेसको दाउ पुरा नमिले दिँदैन काङ्ग्रेसले भाउ। दर्शकवृन्द, काङ्ग्रेसले एक्लै चुनावमा जाने हिम्मत गर्दै गरेन। त्यसैले राजनीतिमा माहिर खेलाडी मानिने मध्येका एक काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेर बहादुर देउवाले कम्युनिस्ट प्रयोग गरेर बहुमत ल्याउने सोचले गठबन्धन गर्ने निर्णय गरे र त्यसैमा सहमति जनाएका सत्ता घटक दलहरू अहिले सिट बाँडफाँडमा व्यस्त छन्। निर्वाचनमा कसैको बहुमत आउन नसक्ने बुझेको काङ्ग्रेस रस्साकसीका बावजुद पनि भागबण्डा मिलाएरै जाने र आगामी 5 वर्ष सरकार चलाउने आशामा छ। काङ्ग्रेस केन्द्रीय समिति बैठकले आगामी निर्वाचनमा सत्ता घटकसँग तालमेल गरेर जाने निर्णय गर्दै गर्दा उसको एउटै लक्ष्य छ, आगामी 5 वर्ष सरकार चलाउने। कम्युनिस्ट एक भए प्रतिपक्षमा थन्किने निश्चित भएको बुझेको काङ्ग्रेसले सत्ता गठबन्धनलाई कम्युनिस्ट एक हुन नदिने र आफूले बहुमत ल्याउने अस्त्रका रूपमा प्रयोग गर्ने दाउमा छ। यता मर्नुभन्दा बौलाउनु निको भन्ने जस्तो अवस्थामा पुगेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पनि तत्काल अन्य विकल्प नदेखेपछि गठबन्धनलाई निरन्तरता दिने निष्कर्षमा पुगे। तत्काल एमाले सहितको कम्युनिस्ट एकताको सम्भावना नदेखेका उनीहरू काङ्ग्रेस प्रयोग गरेर एमालेलाई स्वाद चखाउने दाउमा छन् अनि भन्न चाहन्छन् उनीहरू खुच्चिङ पर्यो एमाले भनेर। साथै भोलिका लागि कम्युनिस्ट ध्रुव पनि निर्माण गर्दै जानुपर्ने बुझाइमा रहेका उनीहरू सत्ता घटक भित्रकै कम्युनिस्ट बीच एकताको प्रयासमा समेत छन्। यसले सत्ता गठबन्धनमा सिट बार्गेनिङ पावर पनि बढ्ने र वाम एकताको प्रारूप पनि तयार हुने उनीहरूको बुझाइ छ। एकातर्फ काङ्ग्रेसलाई गठबन्धनको भरोसा दिने र अर्कातर्फ समाजवादी केन्द्रको स्थापनाको बाटोमा हिँड्ने दुई चरित्र देखाएका उनीहरूले कम्युनिस्ट एक हुनुको विकल्प नभएको पनि बताइरहन्छन् बेला बेला। काङ्ग्रेसले आगामी सत्तारोहणको सपना देखिरहँदा माओवादी नेताहरू भने यो गठबन्धन नै अस्थायी रहेको बताउन थालेका छन्। यता लोसपा भने स्थायी सरकारका लागि 5 दलीय गठबन्धनको विकल्प नभएको भन्दै तालमेलमा सहभागिता खोजिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि कम्युनिस्ट एकता तत्काल सम्भव नभएको बताइरहेको छ। तर यही गठबन्धन कायम रहे आफूलाई भारी पर्ने बुझेको उसले सत्ता घटक भित्रको अविश्वासलाई भने प्रयोग गर्ने पर्खाइमा छ।
यता प्रचण्डले पनि बार्गेनिङ बढाउँदै लगेका छन्। आगामी निर्वाचनमा माओवादी 8 सिटमा खुम्चिने भनेर गरेको प्रक्षेपणमा मौन बसेका उनी अहिले गत निर्वाचनमा प्रत्यक्ष जितेको सिट संख्याको आधारमा 36 सिट आफूले र 23 सिट काङ्ग्रेसले लिने तथा बाँकी 60-40 को आधारमा भागबण्डा मिलाउने बताउन थालेका छन्। एमाले सहित जितेको सिटमा दाबी गरेका उनको यो माग माने काङ्ग्रेस 80 सिटमा चित्त बुझाउन बाध्य बन्नेछ, जबकि तथ्याङ्क हेर्दा काङ्ग्रेसले 79 सिट पाउनुपर्छ। यता महामन्त्री गगन थापा 100 सिटमा अडिग रहेका छन् भने प्रतिनिधि सभा नपाउने र प्रदेश सभामा पनि नसमेटेर काङ्ग्रेसको उम्मेद्वार विहीन भए काङ्ग्रेसको भोट नै नआउने उनको भनाइ छ। तर प्रचण्डले बढाउँदै लगेको दबावका कारण समस्या सिर्जना भएपछि देउवाले एकाएक एमालेसँगको हिमचिम बढाए। नेता डाक्टर मिनेन्द्र रिजालले ओलीलाई निवासमै गएर भेटेको केही दिनमै देउवा ओलीको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हुन त नेपाली राजनीतिमा सम्भावित समीकरण बारे यसै भन्न सकिँदैन भनेर भन्छन् राजनीतिका जानकारहरू। भागबण्डाको राजनीति हाबी भएको अहिलेको अवस्थामा सिद्धान्त र विचारभन्दा स्वार्थकता मिल्छ भन्ने विषयले समीकरण निर्धारण गर्ने गरेको छ। यो अवस्थामा पछिल्लो समय देखिएको रस्साकसी केवल सिट प्राप्तिका लागि मात्रै हो या त फरक समीकरणकै बाटोमा देशको राजनीति अघि बढ्छ, त्यो हेर्न बाँकी छ। दर्शक महानुभाव, प्रमुख प्रतिपक्ष घोषणा पत्रको तयारीमा लागे पनि गठबन्धनले तत्काल घोषणा पत्रबारे सोच्न भ्याएको छैन। हुन त सत्ता गठबन्धनलाई सिट बाँडफाँडको सकस छ यति बेला, साथै सत्तारूढ दलहरूलाई आन्तरिक रणनीति तर्जुमा गर्न पनि भ्याइ नभ्याइ छ। संयुक्त घोषणा पत्रको तयारीमा रहेको गठबन्धनले के मुद्दालाई प्राथमिकता देला भन्ने विषय यति बेला सर्वत्र चासोको विषय बनेको छ। हुन त घोषणा पत्रको सवालमा सबै राजनीतिक दलको अवस्था लगभग उस्तै नै हो। विगतलाई हेर्ने हो भने घोषणा पत्र नागरिक झुक्याउने अस्त्रभन्दा माथि उठ्न सकेको छैन। थप प्रसङ्ग सहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी एमाले विरुद्ध मोर्चाबन्दी गरेर चुनावी मैदानमा होमिन लागेका सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई सिट बाँडफाँडमा परेको सकस र यो बीचमा देउवा र ओली बीचको बुधबारको भेटले ल्याएको तरङ्गमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ थप प्रसङ्ग यो रिपोर्टमा। सत्ता गठबन्धनलाई सकस, कसरी होला सिट बाँडफाँड? दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गरेरै निर्वाचन लड्ने सत्ता गठबन्धनको निर्णय सिट बाँडफाँडका कारण थप पेचिलो बनिरहेको छ। अन्य साना दल समेत गठबन्धनमा थपिँदा प्रत्यक्षतर्फको 165 सिटको बाँडफाँड थप जटिल बन्ने देखिएको छ। गठबन्धन सहित प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेका सत्ता गठबन्धन यति बेला सिट बाँडफाँडको सकसमा छन्। शीर्ष नेतृत्वले सिट बाँडफाँडमा सहमति जुटाउन कङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन गरेको थियो। तर 12 बुँदे विस्तृत शान्ति सम्झौतादेखि 7 दललाई सहमत बनाएर माओवादीलाई मूलधारको राजनीतिमा ल्याउन समेत सफल बनेका सिटौला सत्ता गठबन्धनको सिट बाँडफाँडबारे सहमति जुटाउन भने सफल भएनन्। गठबन्धनका दलहरूको बटम लाइन बुझ्न सिटौला नेताहरूको घर घर धाए पनि अझै ठोस प्रस्ताव गर्न नसक्दा पुनः शीर्ष नेताहरूले नै सहमति जुटाउने तयारी गरे। तर त्यसमा पनि शीर्ष नेताहरू सफल भएनन्। गत निर्वाचन र भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनको मतभारका आधारमा दलहरूले सिट संख्या मागेका छन्। प्रत्यक्षतर्फ 165 सिटमा गठबन्धनमा आबद्ध दलहरूको अस्वाभाविक दाबीका कारण पनि सिट बाँडफाँड थप जटिल बनेको छ। 5 दलमा काङ्ग्रेसले मात्र 100 सिटमा दाबी गरेको छ। अनौपचारिक रूपमा माओवादी केन्द्रले 60, एकीकृत समाजवादी र जसपा लगायतले 30 सिट
दाबी गरेका छन्। अर्कोतर्फ डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव, राजकिशोर यादव, वामदेव गौतम पनि गठबन्धनमै रहेको दाबी पनि गर्न थाले भने सिट बाँडफाँड फलामको चिउरा चपाए सरह हुने पक्का पक्की छ। यता नेताहरू भने गठबन्धन भनेपछि जित्ने सम्भावना बलियो हुने भन्दै टिकट हत्याउन हानाथाप गरिरहेका छन्। गठबन्धनलाई धरापमा पार्ने लक्ष्यका साथ एमाले अध्यक्ष केपी ओलीले सार्वजनिक मञ्चमा अधिकांश समय गठबन्धनको विरोधमा खर्चिने गरेका छन्। 2074 सालको निर्वाचनमा जसले जित हासिल गरेको हो, आगामी निर्वाचनमा पनि उसैका उम्मेदवार उठाउने मोटामोटी सहमति अनुसार केही स्थानमा समझदारी जुटे पनि समग्रमा सिट बाँडफाँड टुङ्ग्याउन सत्तारूढ दलहरूलाई सकस परिरहेको छ। निर्वाचन नजिकिएसँगै गठबन्धनमा देखिएको भागबण्डाको विवादले प्रतिपक्षी दललाई फाइदा पुग्ला त? प्रश्न पेचिलो बनेको छ। बिहिबार पुनः सत्ता गठबन्धनको बैठक बसेको थियो। बैठकले चुनावी तालमेलका लागि सबै निर्वाचन क्षेत्रको अवस्थाका बारेमा प्रतिवेदन बुझाउन मातहतको कार्यदललाई निर्देशन पनि दियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले 165 निर्वाचन क्षेत्रको अवस्थामा प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। कार्यदलमै जिम्मेवारी दिने निर्देशन भएको छ। 4 बजे कार्यदलको बैठक बसेर शीर्षस्थ नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले समग्र रूपमा छलफल गरेर प्रतिवेदन नेतृत्वलाई बुझाउने निर्णय भएको छ। के निर्देशन दियो? अब कार्यदललाई आधार तयार गरेर अहिलेको परिस्थितिमा 165 नै निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त भएको छ। कार्यदलले सिट बाँडफाँडमा दलहरूले गरेको दाबी समेत शीर्ष तहलाई बुझाइने तयारी गरिएको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।